साथीहरू मलाई चिन्नु भयो कि नै मामा त हो र यो कस्तो देखाएछ कि राम्रो देखाएछ स्वाहा गाह्रै छ सक्छ त सक्दैन छ कस्तो बोन मान्छे जस्तो देखेँ मैले मैले खुर्सानी झुन्डाइदिएको थिएँ त्यो डोरीमा अनि त्यो डोरीमा अल्झेर खुट्टा भाँच्यो हो कि सबै चोट भएको थियो यही हो जिन्दगी भनेको यही हो होइन जिन्दगी भनेको मरिलानु के छ र यही हो जिन्दगी भनेको होइन र किन लड्छ हँ काम छैन तिमीहरू घाँस काट्न जाऊ एकजना डाँडा काट्छ नि एउटा घाँस खान्छ नि बल्ल बुबु मामदिनी होइन अहिले चिजी खाने भए नलडकेर चिजी खान्न खाने चिजी खान्न खान्न गाल्छी क्या देख्नुभयो मेरो हालत हिलो भन्न पाउँदैन धुलो भन्न पाउँदैन उकालेर ओह्राली सँगसँगै टर्नुपर्छ हेलो गाइस नमस्ते सन्चै हुनुहुन्छ म पनि एकदमै सन्चै छु तपाईँहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला है अनि के कस्तो हुँदैछ दसैँको अब दसैँ त मुखैमा आयो नि त अनि मैले चाहिँ आज के गर्दैछु भन्दा घरमै बसेर भ्लग बनाइदिएको अवस्था छु बिहान अब त बेलुकासम्म हुन्छ मेरो भ्लग चाहिँ आजको भ्लग चाहिँ अनि पक्कै पनि तपाईँहरू सानो स्क्रिप्ट टाइटल लेख्नुभयो ल हो त्यही हो म के गर्दैछु भन्दाखेरि उहाँ भाइले भनिदिनुहुन्छ के गर्ने रे भाइ म आज हो र अनि बुहारी ल्याउने होइन र बुहारी नानी भएको भए सजिलो हुन्थ्यो क्या रे बुहारी ल अब मेरो भाइलाई बुहारी नानी चाहियो अरे को हुनुहुन्छ बुहारी नानी मेरो भाइलाई जोडी सुहाउने बुहारी ल छिटो आउनु छिटो आउनु अब म चाहिँ सब्जी बनाएको गाई बिहानबाट भात तरकारी बनाएको अब सब्जी बनाउनु लगाएको के सब्जी चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि एकछिन दाल पकाएको छ एक चोक अनि एक चोक चाहिँ च्याउ हो त्यो च्याउ चाहिँ त्यो काठमा पलाएको च्याउ क्या काठमा उम्रेको च्याउ आमाले टिपेर अनि सुकाएर राख्नु भएको रहेछ त्यो च्याउ पकाउनु लगाएको गाई अनि खाना खाएर घर कर लिप्ने होला भनेको के अरे अब है घरभित्र मूलभित्र मात्रै लिप्न लगाएको अन्त त होइन सक्दैन यहाँ मलाई कस्तो भएको छ के गर्नु दसैँ आयो घर लिप्दै पर्यो हामी त अब घर लिप्छौँ है मैले ल यो रातोमा त घरकै अर्ग्यानिक रातोमा त यो चाहिँ उता डाँडातिर खन्न गएको यो चाहिँ अनि यो चाहिँ पहेँलोमा त यो पनि घरकै हो सक्दैन नि मेरो मुखलाई होइन अब म चाहिँ अब सब्जी बनाउनु लागेकै छु र सब्जी फेरि कडा छ हाम्रो आमा भाइले फेरि कडा दिन्छ नि आमामा डाइटहरू फेरि आज फुटबल हो नि त ओइ छ अब्बाई कडा छ कति करोडको उयो पानी आज फुटबलको कमल यही हो भलिबल भलिबलको उस डाइटहरू के हो यो घरको अन्डा हो के हो यो मिठो रहेछ भोक लागेको खाइदिए च्याउ यहाँ उमालेर मजाले यसलाई साह्रो साह्रो थियो कि राख्यो त अहिले त कमल भइरहेछ यहाँ दाल छ यहाँ भात छ खाना अनि यहाँ चाहिँ च्याउ छ च्याउ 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 आम्मा यस्तो भयो च्याउ त अब यही च्याउ पकाउने होला कान्छु ए मेरो कान्छु यो मैले चाहिँ काठमाडौँबाट किनेर ल्याएको ल यो सबै गरेर 4000 गएको हो क्या
4000 भयो यो दाना अनि यो अनि यो 4000 4000 भयो अनि हाम्रो चाहिँ यहाँ भान्साकोठा बनिसक्यो तल घरको हैन यो हजुरआमाहरुको हजुरबाजुरा यता चाहिँ आन्टीका आन्टीका यता पहिला अर्कै थियो हैन र हाम्रो माथि घरको पनि बनाउँछ अब हाम्रो माथि दसैँ पछि बनाउँछ हाम्रो फेरि खतरा हुन्छ नि ए सक्दैन नि फेरि त्यो के अरे पवन तामाङ जस्तो गरे क्या पवन तामाङ के अरे उहाँको कपी गर्नु भयो ए दिने फेरि होइन के अरे यसको नाम हरियो भनौँ न म आफैले सुगा सुगा पनि छ अनि त्यो दाङ्ग्रे के बोल्छ नि दाङ्ग्रे पनि छ अब मैना मात्रै हुने बाँकी छ हाम्रोलाई मैना पनि म कुनै दिन किनेर ल्याइदिन्छु हामी पाल्ने मैना पाल्ने हो मैना मैना क्या मजा लिने मान्छेहरू जस्तै बोल्छ क्या मैना पनि हो त्यो पनि किनेर ल्याउने यता जङ्गलतिर त पाउँदैन हाम्रो घरतिर त आजभोलि खासै आउँदैन क्या पहिला त कति आउँथ्यो तर आजभोलि अलिक गाह्रो छ क्या पाहुनालाई यो सरगती चाहिँ यो दाङ्ग्रे रुपी चाहिँ यतै हाम्रो घरतिर चाहिँ हो अनि यो सुगुवा चाहिँ मैले काठमाडौँबाट हिजो अस्ति किनेर ल्याएको अनि गाइचाहरू अब त हाम्रो घर कति पाहुना हुन्छ हाम्रो घर कति पाहुना होइन हाम्रो सबै दाजुभाइनी हुन्छ दसैँको बेलामा भोलि आउनुहुन्छ अरे हाम्रो फ्यामिलीहरू बाहिरबाट ओ त्यो मैले खुर्सानी झुन्डाइदिएको थियो त्यो डोरीमा अनि त्यो डोरीमा अल्झेर खुट्टा भाँच्यो हो कि सबै चोट भाँच्यो अँ आङ्गुला एउटा आङ्गुला भाँच्यो क्या माली होइन पहिला किन्न त सबै थियो है खुट्टाहरू सबै थियो पछि हो कि बेलौटी यो च्याउको मुन्ना मैले चाहिँ खोल्ला कसरी पकाउँछु भन्दाखेरि यो च्याउहरू मैले चाहिँ पहिला बिसाएर हाल्छु अनि त्यसपछि नुन हाल्छु त्यसपछि मसाला र प्याज हाल्छु अनि अलिअलि उब्रेको पनि हालिदिन्छु मसलाहरू यसरी अनि मसला चाहिँ मसला र खुर्सानी लङ छुट्नेल अनि के अरे प्याज यति मात्रै हो लसुन सक्नु चल्दैन हाम्रो घर अनि त्यसपछि यसलाई यसरी हाल्छु अनि चलाउँछु के अरे मजाले चलाउनु होइन मजाले भुट्ने होइन यसरी बिस्मुले जति मजाले भुट्छु ल मानेन चाहनु ल जति पकायो नि यस्तै हो यो अब साह्रै अब चपाउँदै खाँदै चपाउँदै खाँदै गर्ने धोएर पकाए पनि दसैँ यो हग्दै धुँदै खाँदै गरे पनि यो कहिले पनि मिठो हुन्छ मिठै हुन्छ खाने हो अब खाना अब हामी खाना खान्छौँ प्लास्टर हो कि थालो त ल दाजु भयो नि कलेज जित्ने है ल यो अन्त तरिका आज ल कलेज जित्ने फेरि तिमीलाई काम साम छैन महाराजा महारानीहरू काम देखाएको होला नि होइन काम देखाएको होला नि होइन लडेर होइन मर्दाहरू किन लड्छ
काम छैन तिमीहरू घाँस काट्न जाऊ, एकजना दाउरा काट्छ नि एउटा घाँस खान्छ नि बल्ल बुबु मामडिनी, बुबु मामडिनी बल्ल हेर न कसरी लड्या छ यिनीहरू काम छैन। अहिले चिजी खाने भए नलडा के अरे चिजी खान नखाने चिजी खान नखाने गाल्छ यो बाबु यो नानी ए यो नानी यो बाबु के कान्छ कान्छ ए ल न चिजी खान नखाने अहिले चिजी पकाउनु लगाएको क्या मैले ला अहिले कान्छ अन्त मेरो कान चिजी खाने क्या चिजी खान नखाने चिजी खाने है कान्छी ए कान्छी अलिक ज्ञानी छ क्या होइन अलिक ज्ञानी छ क्या होइन चुप्प गरे न मेरो फ्यानलाई चिजी पकाउनु लाग म तँलाई ला तँलाई अलिकति भयो चिजी भयो नि तँलाई खाने तँलाई बाँडर तँलाई अहिले चाहिँ भनेको नआउ नि अहिले चिजी खान आउने होइन यति भयो नि दबाईको लागि म खाना लगाएको कि त्यही भएर त्यो चाहिँ उस के अरे दबाईको लागि खाना मात्रै लगाएको त्यो चाहिँ खसीको मासु बाख्राको मासु है त्यो दबाई खाना खाना लगाएको थोरै आऊ नानी आऊ आऊ ए चिजी खानु ए चिजी आऊ आऊ के खान्छ ए भाइ मासु म यो जुडा खाने त्यही नि सिरियल खानु न एक गाँस खानु त यता भिडियो बनाएको छ क्या गाउँमा भात खानु त मिठो आएन भाइ पहिलो दाल च्याउ च्याउ मिठो एक वर्ष एक दुई वर्षको च्याउ जस्तै ल हामी चाहिँ अब खाना खान्छौँ है केही छ अरे मिठो छ मै च्याउ ल हामी खाना खान्छौँ अब एकैछिन ल साथीहरू हामी चाहिँ खाना खाइसके है खाना खाएर अब एकछिन बसे अब लिप्नु भएको सबै सामान काम छ यो मूल कोठा मात्रै लिप्ने कि अनि पछि चाहिँ अलि भोलितिर पर्सितिर चाहिँ बाहिर लिप्छु अनि लिप्छु क्या बेला बेला लिपिरहन्छ अनि अब फेरि दसैँ नै आयो नि त अब दसैँमा अब दसैँ आयो घर लिपेन भने त दसैँ जस्तो नि हुँदैन अब लिप्नु पर्छ सबै घर सफा गर्नुपर्छ होइन पहिला नि लिप्थेँ सधैँ लिप्थेँ अब एक हप्ता बिराएर लिप्थेँ लिप्दा पनि यस्तै हुन्छ कि सबै सामान निकालेँ मैले सबै उसको है यिनीहरूको सबै सामान निकालेँ यहाँ डोगोमा हालेर राखेँ मैले यहाँ छ सबै सामानहरू अब गाउँगुरीहरू सबै यहाँ यो सबै लिप्छु कि म यो सबै फेरि एकदम एक घन्टा दुई घन्टा लाग्छ होला यो लिप्नलाई अहिले यस्तो छ माथि माथि पहेँलोले लिप्ने तल चाहिँ रातोले लिप्ने भनेर मैले चाहिँ यहाँ माटो पनि मुसिसकेको छ माटो यहाँ छ एकछिन म देखाइदिन्छु यो चाहिँ पहेँलो हो यो रातो हो हेरौँ अब पहेँलोहरू रातोले लिप्दा कस्तो हुन्छ लिपौँ ल अब लगाएर अब लिप्ने सुरु गरौँ है पहिला यतातिर लिप्नु पऱ्यो पहिला यतातिर लिप्छु ल कस्तो किरमिर आएको है किरमिर किरमिर आयो सबै सामानहरू निकालिदियो क्या हेरौँ कस्तो हुन्छ सबै यो कक्रोचको जालीहरू फाल्यो क्या आँखामा पसेर छ्या कस्तो दियो किरमिर किरमिर आइरहेको छ लाइनै गयो त्यही भएर हो कि लाइन भएको अहिले हुन्थ्यो यो अहिले सबै निकाल्नुपर्छ गाडी छ
Mister Levy. Ali bu. साथीहरु मलाई चिन्नु भयो कि नै माउदा हो र यो यस्तो आधा लिप्दा त यस्तो बिजोग भएको छ अझै फेरि अब पहेँलो माटोले त लिपेर सक्यो अब रातो माटो लिप्नु छ है छ्या बिजोग भयो त बिजोग रमाइलो तिमीले फकाउनु पर्दैन मरिसायो भने मन मुठु मर्दैन बेजोग भयो म सक्छ त धोनीलाई सक्छ त मदालाई कसैले यस्तो काम गर्ने मान्छेलाई अल्छिनी भन्छ कोही कोहीले दामी यही हो जिन्दगी भनेको यही हो होइन जिन्दगी भनेको मरिलानु के छ र यही हो जिन्दगी भनेको होइन र अब रातो माटो लिप्नुपर्छ हिलो भन्न पाउँदैन धुलो भन्न पाउँदैन उकालेर ओह्राली सँगसँगै टर्नुपर्छ अब रातो माटोले लिप्नुपर्छ होइन यो चाहिँ यसले पनि लिप्ने हो यो मजाले धो है यसले लिप्यो है अब यो रातोले लिप्ने यो रातोले चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो मलाई यो पहेँलोले चाहिँ माथि माथि लिप्यो हो क्या खतरा देख्नु भएको छ है यहीँनिर यसरी ल म रातो माटोलाई लिपेर सकेपछि सबै देखाइदिन्छु ल कस्तो देखिन्छ है साथीहरू बल्ल रातो माटोले लिपेको त बल्ल राम्रो देख्यो यो पहेँलो माटो चाहिँ अलिक सुक्नलाई गाह्रो हुने रहेछ क्या सुकेपछि बल्ल पहेँलो देखिन्छ अनि तल तल रातो माथि माथि पहेँलो घर लिपेको यस्तो राम्रो देखिरहेको छ यतापट्टि आमा सक्छ त यति भयो नि त गाउँमा चलिहाल्छ नि किन चाहियो होइन स्ट्यान्डर किन ढलन घर चाहिँ किन चाहियो होइन आफै घरमा लिप्ने पोट्ने गऱ्यो भने आफ्नै घर सुन्दर भइहाल्छ नि स्वर्ग भइहाल्छ होइन र यहाँ लिप्दैछु म इह कस्तो राम्रो देखेँ आहा नि त्यो दराई उता पिपल तारको दराई पिपल तारेहरूले लिप्छ नि उता पाल्पातिर त्यस्तै त्यस्तै घर जस्तै भयो पिपल तार त्यो दराईहरूको घर यस्तै लिप्छ नि त पहेँलो भने रातो गरेर लिप्नु हुन्छ नि म घर सबैले लिप्छ भने उता पिपल तार पाल्पा पिपल तारतिर यता वारे के त्यतातिर त्यस्तै गरेर लिप्नु हुन्छ तर खतरा देखेँ होइन यसरी हो नि त लिप्ने घर होइन र यसरी हो नि त घर लिप्ने भनेको यसरी लिप्ने के एकछिन ल सबै लिपेर ल्याइदिन्छु ल बेला बेलामा बेलाउरेको टियाबेको पारा देखाउँछु है म फेरि खत्तम खत्तम बेलाउरेको त्यहाँ बेलाउरेको हेबिट देखाउँछ कि बेला बेलामा म आफै आफै धेर रिस उठेर आउँछु पानी खत्तम छ जे होस् अब जे भयो नि अब काम त गर्नु पऱ्यो अनि यो सबै लिपेर सकेपछि सबैमा कस्तो देखिन्छ भनेर सबै देखाइदिन्छु ल भिडियो स्किप नगरिकन हेरेर साथ दिनु होला स्किप गर्ने हो भने सिधै नहेर्ने है स्किप नगरिकन हेरेर साथ दिनु होला हस् त धन्यवाद म लिपेर सक्छु
कस्तो देखाएछ गाइस, राम्रो देखाएछ स्वा गर्ने होइन र साह्रै धाटुके दुई घन्टा जति लाग्यो, 12 बजी 12:30 बजीतिर गरे हो, अहिले ठ्याक्कै 2:50 3 बजी आइसक्यो, 2 घन्टा बज्यो रुपियाँको त गाह्रो छ सक्छ त सक्दैन नि छ कस्तो बोन मान्छे जस्तै देखेँ मैले, छ्या बिजोग छ म हेर्नु त बिजोग रमाइलो ए बिजोग रमाइलो गर्छ ए ममताले, एउटा बुढालाई चाहिँ पार्न सक्छु, हिम्मत छ त्यतिमा चाहिँ बल्ल ला हो सास फेर्न पायो, बरे बरे बिचारमा बिजोग रमाइलो छ नि यहाँ आमामामामा त, यो सामान म यति स्याहार्न झ्याउलाउँछु कि, बल्ल तल्ल सक्यो ल हेर्नु मूल कोठा भ्यायो क्या लेख्न आमा सक्छ त, ल अघिको भन्दा धेरै चेन्ज भयो होइन र, धेरै फरक देखेँ नि त अघिभन्दा आमामामामा, ल यही हो आजको काम मेरो ड्युटी, लु आजको ड्युटी यही हो, कस्तो देख्यो गाइस पहिलाको भन्दा धेरै फरक देख्यो होइन, ए आमामामामा लु यही हो, बल्ल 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 भ्यायो, 3 पनि बज्यो होला अहिले त थाहा लग्ग लक्कै भएर आफ्नै शरीर लिएर मलाई यस्तो घिनाइरहेको छ, शरीर सक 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 चिलाइरहेको मलाई, यो चिलाएको मात्रै खस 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 भइरहेको, कहिले नहुन पाउला जस्तो भएर, बल्ल तल भ्याए माथि पहेँलो माटो तल चाहिँ रातो, यहाँ फेरि अर्कै त्यो गरेर बल्ल बल्ल लिप यतिको भएपछि त भइहाल्छ नि होइन र, अब धेरै राम्रो पनि बनाउन सकेन, अब यत्तिकै हो, पहिलाको भन्दा धेरै राम्रो गरे हो नि त होइन र, तपाईँहरू पनि भिडियो देखिसकेको छ मैले देखाइसकेको छ, मलाई त लाज लाउँदैन जे छ त्यसै देखाइदिने हो, मलाई अँ भनेर त चल्दैन जिन्दगी, जे छ त्यही देखाउने हो, सक्यो सबै लिपेर होइन र, अहिले त चिसो बाहिर भित्र बसेर बाहिर निस्के यस्तो गरम भयो भित्र एकदम शीतल छ क्या, पहिला पनि शीतलै हुन्थ्यो अहिले पनि झनै शीतल होइन र, लु राम्रो छ राम्रो गर्छ ममताले गर्छ होइन, लु यही हो मैले आज लिपेको देख्नुभयो नि साथीहरू, आमामा सक्दैन नि हेरे यही हो, ल हेर्नु मूल कोठा यही हो क्या हाम्रो मूल घर, त्यही भएर क्या यही हो मूल घर हाम्रो, ठ्याक्कै म सुत्ने यही बेडमा हो अहिले, अब आन्टीहरू आएपछि त सुत्न पाउँदैन बाहिरै हो कि माथि गएर कि बाहिर, यो सामान स्याहार्न चाहिँ मलाई एकदमै झ्याउ लाग्छ स्याहार्नुपर्छ, अब सबै लिपेको देखाइसकेको होइन ए हो देखिसकेको र, अब योभन्दा कति देखाउने हो र होइन, बिजोग रमाइलो छ यो पहेँलो माटो यो रातो फेरि यो अर्को भुइँमा लिपिया गाह्रो छ मलाई गाह्रो, अब चाहिँ म के गर्छु भन्दाखेरि अब यो एउटा कोठी हामीलाई भिन्न हुँदाखेरि हामी भिन्न भिन्न हुँदाखेरि पाएको कोठी हो यो चाहिँ, अनि यो चाहिँ हाम्रै हो बाबाको भागमा पऱ्यो हो यो कोठी, अब यो कोठी अब कुखुरा सुत्छ यो कोठीलाई चाहिँ म यस्तो गराउँछु कि यस्तो गर्छु कि कुखुरा सुत्छ कि अब पाहुना आउँदाखेरि सुत्ने हो सुटाइउने हो, यस्तो छ यो कोठी म एकदमै मजाले लिप्छु अहिले, म यहाँ के गर्नुपर्छ मलाई मात्रै थाहा छ नि होइन र, यो किन खेरा फाल्ने होइन कुखुरालाई त खोरमै सुटाउँछु नि, अब डोगो छ है डोगोले ढाकेर सुटाइदिने हो, अब
अरू सामान त उता दलानतिर छ ठाउँ राख्ने ठाउँ त अनि अब यसमा चाहिँ हामी यसमै सुत्थ्यौँ क्या सानोमा हामी भिन्न हामी सानो हुँदै भिन्न भएको म पढेको पनि थिएन होला हामी भिन्न हुँदा त यो हजुरआमाहरूसँग हजुरबा हजुरआमाहरूसँग भिन्न हुँदाखेरि त हामी सानै थियौँ है म भर्खरै म खै म नजन्मिँदै होला सायद जन्मिसकेको थियो होला भाइ चाहिँ जन्मेको थिएन अनि म टुकुन टुकुन हिँड्थेँ र त्यति बेला चाहिँ भिन्न भएको रे के अनि ठ्याक्कै म यसमै जन्मेँ अरे क्या यही झाँटोमै यही नजिकै जन्मेको रे म चाहिँ अनि यही कोठीमा हामीले खाना पनि पकाएँ यही कोठीमा हामी सुत्यौँ आमामामामा ए पाहुनाहरू आउँथे होइन यहाँ ठ्याक्कै आँटी थियो यहाँ यो चर्ने ठाउँ थियो ठ्याक्कै यहाँ खुल्ला थियो अनि मैले यसमा यो उसाले हो धेरै माटो झऱ्यो अनि त्यही भएर क्या यहाँ फेरि यहाँ माथि फेरि दलिन छ कि दलिन एउटा नेपालीमा के भन्छ कुनै थाहा भएन अहिले त यस्तो छ कि म मजाले लिप्छु यसलाई मजाले लिप्छु लिपेर अनि देखाइदिन्छु है तपाईँहरूलाई अब योभन्दा कति बोल्ने हो र बोल्न नि अलिक सास फेर्न नि गाह्रो भएर छ मलाई अब यो सबै निकाल्न पऱ्यो होइन अब लिपेर अनि सबै पत्रिकाहरू टाँसिदिन्छु के सामान ल्याउनुपर्छ यो कोठीमा सबै ल्याउँछु ठ्याक्कै सुत्न भइहाल्छ नि होइन किन खेर फाल्ने होइन किन यतिकै उयो गर्ने होइन पाहुनाहरू आउँदा सुत्न नि हुन्छ होइन अब आफूले आफू पनि सुत्न हुन्छ त्यही भएर यसलाई मजाले बिगेर चत्त भएर राखिदिन्छु अब लु अब यसलाई क्या खतरा गराउँछु नि जाऊ उता भागा तिमी भागा ल आऊ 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 फाइनल यो कोठा बिजो गयो त्यो चाहिँ भर्खर सुरुवात हो अझै दुई तिनचोटि लेख्नुपर्छ यसलाई होइन यस्तो भयो अहिले त यो त ल भयो धेरै नदेखाउँ है यति चाहिँ अनि पछि देखाउँछु म होइन म यहाँ कहिले नआउँ जस्तो भइरहेको छ बोल्न नि सकेन भोक लगाएर चार पनि बज्यो बाह्र बजीबाट सुरु गरेर यो त मूल कोठा यताउति सामानहरू सादा पचत्तै थाहा छ म यति खाएर आजको दिनमा सत्त निराउँछु म आठ बजी पनि निराउँछु होला आज त यस्तो बिजोग छ कि अन्त बिजोग रमाइलो छ हाम्रो घर आमा छ्या मान्छे नबसेको जस्तै भयो मलाई झन् चिन्दै चिन्दैन अहिले सबै चिलाएर मलाई त एलर्जी निस्केर है अब नुहाउन जानुपर्छ म त नुहाउन जान्छु अब सिधा खोलामा जम्मा लगाएर जम्की जम लगाएर नुहाएर आउँछु म अब खोलामा अब नुहाउन जान्छु ल अनि अरू चाहिँ पछि देखाउँछु ल यो गरेको चाहिँ भर्खर लिएर सक्यो यता कोठाको पनि झ्याउ लगाएर यहाँ बोकले कतक्क भएर छ अल्छी ल्याएर वालास्त भयो है थाकेर के आज तोरिहाल्यो देख्नुभयो मेरो हालत आफै देखेँ आफै देखेर घिन लगाइरहेको घिन त के शरीर चाहिँ चिलाएको कि अब यतिको त गाउँघरमा हुर्केपछि यतिको त हुनै पऱ्यो होइन छ्या बिजोग भयो बिजोग कालो लुगा सबै हातै भयो बिजोग के गर्नु ला हजुरबा ए हान खानु ल खानु ल ए जाँड खाना हुँदैछ अब जाँड खाने त हजुर भर्खर गोठालो गएर आउनु भयो नि त भोक पनि लान्छ ए भगवान् ल म नुहाउन जान्छु है तेरो नुहाएर कुरा गरौँ एकछिन कुरा गर्ने भयो अँ
पछि वाला अंडा में पिन ला अपन लाट लाट सारी मा ठाउ मा लेरे अ पहिले इला लाले अर्को रल्लो नै रा हैन जस्तो मलो न न नि नि बोगलायो अम्बा हाँदै जान्यो अब भिडियो हिँड्नुहुन्छ होला होइन सबै देखाएको देखाउनु पर्ने चिजहरू अब ब्लग बनाएपछि त यतिको त देखाउनै पर्छ होइन त्यही भएर देखाइदियो जे काम गरे पनि देखाउने देखाउने हो देखाउने होइन म नुहाएर नुहाउँछु खोलामा पाउँदै खोला ला एउटा कुरा बिर्सेँ है एउटा खोला मारेर खोला बा माया खोला चाहिँ हिँडेको एउटा सामान छोडेर सामान लिएर आएको यस्तो बिरो छ बिरो कस्तो लाग्यो होइन मन परेन लाइक कमेन्ट सब्सक्राइब सबै हान्नु हो अहिले मन परेन भने भिडियो नहेर्नु होला जबरजस्ती भने गर्दैन होइन त्यही हो है अब नेक्स्ट टाइम है भोलि त आन्टीहरू पनि आउने ल सबै फ्यामिलीहरू भेला हुन्छन् अब चाडपर्व आयो नि त सबै अङ्कल आन्टीहरू सबै दसैँ मनाउनलाई आउनुहुन्छ घर भोलि आउनु भनेर सुनेको छ बिहान पनि हेलो गाइस बाई बाई है बाई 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 मन हुनु गयो बाई बाई गाई यस्तो बिजोग छ हामी त कहिले खोलामा पुग्ला जस्तो लाग्छ हामीलाई ल म नुहाएर आएँ होइन अघि नै आएको आउन त नुहाएर नुहाएर आएर लुगा धोएर खाना खाएर घरको यताउति काम गरेर अहिले चाहिँ सुतिरहेको या बल्ल मान्छे जस्तो देखेँ होइन मलाई बल्ल मान्छे जस्तै देखेँ मलाई बल्ल म त जस्तो देख्नुभयो होइन चिन्नुभयो होइन के चिनेन चिन्नुभयो होइन बाहिर बाहिरतिर त अब दुईजना आन्टीहरू आउने क्या दुईजना आन्टीहरू लिप्छ दिदीलाई चाहिँ मैले लिप दिएँ कि अरे दुईजना आन्टीहरू आउने छ दुईजना आन्टीहरूलाई भाग राखिदिएको बाहिर लिप्न बाहिरको बाहिरपट्टि लिप्न चाहिँ यो भित्र मैले लिपेँ बाहिरपट्टि चाहिँ दुईजना आन्टीहरूले लिप्छ घर आएर भोलि आउने आन्टीहरू खुसी छ ह्याप्पी छ आफ्नो फ्यामिलीहरू सँगै हुन हुँदा सँगै भएको देख्न पाउँदा खुसी लाग्छ अझै सबै दाजुभाइहरू के भिन्न नभइकन भिन्न भए पनि फेरि एक के सबै जुधेर सँगै मिलेर है सँगै सँगै बसेर के सँगै मिलेर बसेको हेर्न धेरै ठुलो ढोको छ मलाई तर त्यो ढोको चाहिँ सम्भव छैन यो कुरामा चाहिँ सम्भव छैन अब सबै दाजुभाइहरू मिलेर हजुरबा हजुरआमा सबै दाजुभाइ के हजुरबुवाको छोराहरू बुहारीहरू सबै मिलेर सँगै भएको देख्न चाहन्छु यो धेरै ढोको थियो मेरो तर यो ढोको चाहिँ मेरो पुरा हुँदैन सबै आफ्नो आफ्नो गरेर खाइसक्यो अब काका काकी अङ्कल आन्टी होइन सबै दाजुभाइहरू भिन्न भयो दुईजना मेरो बाबा र साइला अङ्कल चाहिँ भिन्न भइसक्यो अब पहिल्यै जमानामै हो पहिल्यै म सानो हुँदै हो अनि पछि आन्टी अनि साइना आन्टी अलिक पछि हो साइना आन्टीहरू चाहिँ भिन्न भएको हामीभन्दा अलिक पछि हो भिन्न भएको अनि काइला कान्छा काइला कान्छा हजुरआ हजुरआमाहरूसँग हुनुहुन्छ भिन्न भएन तर हिँड्नु नहोइन तर अलग अलग छ आफ्नो आफ्नो गरेर खाइसक्यो है होइन अनि अहिले चाहिँ आन्टी छन् हामी छौँ हजुरबा हजुरआमासँग नजिक अरू भिन्न नहुने अङ्कल आन्टीहरू सबै टाढा टाढा छ के गर्ने यस्तै छ जिन्दगी अनि सबैको फ्यामिली मिलेर बसेको राम्रो शब्द होइन तर मिल्न चाहिँ मिलेको तर भिन्न भिन्न भएको के त्यही हो भन्न लाग्यो मिल्न चाहिँ मिलेको तर
आफै आफै गरेर खाएको त्यही बनाएको थियो मैले ल यस्तो कुराहरू धेरै बोल्न नि हुँदैन अब सानो मान्छे ठुलो छु लभ गरिन्छ फुल रोज भने जस्तै धेरै यस्तो कुराहरू पनि बोल्नु हुँदैन ल गाइस बाई बाई फुल भिडियो स्किप नगरिकन हेरेर साथ दिनुभएकोलाई जति धेरै धेरै मनैदेखि धेरै धेरै धन्यवाद चाहेको पुरा होस् मनले आँटेको पुरा होस् मेरो आशीर्वाद छ मेरो ज्ञानी फ्यानहरूलाई ज्ञानी हुनु सधैँ म पनि यस्तै हुनेछु सधैँ है बाई बाई होइन म धेरै नै ओभर नै बोले जसलाई है अहिले त धेरै बोल्न हुँदैन सुत्नुपर्छ गुड नाइट म सुतेको म सुतेको आइया सुतेको भाइ गुड नाइट जाडो छ बाई बाई लभ यु गाइस नेक्स्ट टाइम है हे